नमस्ते। अबको भिडियोमा तपाईहरुलाई कुनै पनि टेबल भित्रको आइटमहरुलाई स्प्लिट गरेर बिल कसरी इक्वली स्प्लिट गरेर बिल कसरी बनाउने, कति भागमा बिल बाँडेर बनाउँछौं नि त्यो कसरी गर्ने भन्ने देखाउन गइरहेको छु। त्यसको लागि हामी रेस्टुरेन्टमा जान्छौं, अपरेसनमा जान्छौं। 25 कै केस हेरौं। हामीसँग त्यसको टोटल बिल तपाईले 5183 हेर्न सक्नुहुन्छ। त्यसलाई हामीले अब कसरी स्प्लिट गर्ने त? अब स्प्लिट गर्दा चाहिँ अब कति भागमा गर्ने जस्तै मैले सिलेक्ट गर्छु, इक्वली स्प्लिटिङ गर्छु। अब यति अमाउन्टलाई बराबर भागमा कति टुक्रा बनाउने भन्ने हुन्छ। त्यसको हामी अब मलाई 2 टुक्रा या 3 टुक्रा कति टुक्रा बनाउँछ 3 बनाउनु छ भने हामीले 3 लेखेर स्प्लिट बिल्स गर्छौं। अनि 3 टुक्रा बिल हुन्छन् 17 27 27 को 3 वटा बिल बन्नेको। यसरी चाहिँ हामीले स्प्लिट बिल गरेर प्रिन्ट गर्छौं। प्रिन्ट गरेपछि 3टै बिल प्रिन्ट हुन्छ। तपाईको यसरी चाहिँ स्प्लिट गर्न सक्नुहुन्छ। इक्वली चाहिँ यसरी गर्छौं। धन्यवाद।